सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। अनि धन्यवाद दिन चाहन्छु फेरि पनि यो मौका रुबिन अङ्कलले मलाई दिनुभयो। यो भन्दा अगाडि हामीले गएको 3 हप्ता पापको सुरुवातदेखि उद्धारको पूर्णतासम्म भन्ने विषयमा अध्ययन गरेका थियौं। अनि आजदेखि फेरि नयाँ सिरिज यहाँहरुको बीचमा ल्याउनलाई उहाँले फेरि पनि यो बिहानी दिनुभएको मौका विशेष गरी परमेश्वरलाई त्यसपछि हाम्रो रुबिन अङ्कललाई धन्यवाद। र हामी आजको टपिकमा अगाडि बढ्ने छौं। समय अगाडि बढिसकेको छ, त्यसैले हाम्रो टपिकमा हामी अगाडि बढ्ने छौं। हाम्रो विषय छ आजको येशू प्रतिको दृष्टिकोण। फेरि हामी कसैलाई कस्तो दृष्टिकोणले हेर्दै छौं त्यसै अनुसारको व्यवहार त्यो व्यक्तिसँग गर्ने गर्छौं, हैन? अब व्यावहारिक जीवनमा तपाईले कुनै व्यक्तिलाई जस्तो दृष्टिकोण लगाउँदै हुनुहुन्छ, जस्तो दृष्टिकोणले तपाईले त्यो व्यक्तिलाई चिन्नु भएको हुन्छ, तपाईले गर्ने व्यवहार त्यो व्यक्तिसँग त्यस्तै नै हुन्छ। किनकि तपाईले जस्तो दृष्टिकोण त्यो व्यक्तिलाई दिनु भएको हुन्छ आफ्नो जीवनबाट, तपाईको नजरिया जस्तो हुन्छ त्यही अनुसारको तपाईको चाहिँ त्यो व्यक्तिसँग व्यवहार हुन्छ। त्यस्तै हामीले येशूलाई जसरी चिनेका छौं नि फेरि त्यही कुराले हाम्रो जीवनको चाहिँ मूल्य र मान्यतालाई निर्धारण गर्छ र हाम्रो जीवनका यात्राहरूलाई त्यसले निर्धारण गर्छ। हाम्रो जीवनको मूल्य र मान्यता, हाम्रो जीवनका यात्राहरू चाहिँ हाम्रो क्रिस्चियन जीवनको, अब यो सेकुलर जीवनको मैले कुरा गरिराखेको छैन, क्रिस्चियन जीवनको मूल्य र मान्यता हामीले तय गर्ने यात्राहरू चाहिँ हामीले प्रभु येशूलाई कुन नजरियाबाट चिनिराखेका छौं, कुन दृष्टिकोणमा हामीले प्रभुलाई चिनिराखेका छौं भन्ने कुराले निर्धारण गर्छ। त्यसैले यो विषयलाई मैले यहाँहरुको बीचमा ल्याउन चाहे र सम्भव भयो भने केही एपिसोड 2-3 एपिसोडसम्म हामी यो विषयमा अध्ययन गर्ने छौं। र यसमा विशेष गरी हामीले अध्ययन गर्ने कुरा चाहिँ के हो भने बाइबलका पानाहरूमा, बाइबलको पृष्ठभूमिमा प्रभुका जनहरूले, मानिसहरूले कस प्रकारले प्रभुलाई चिने अनि उनीहरूको दृष्टिकोण प्रभुप्रति कस्तो थियो अनि कस्तो दृष्टिकोण प्रभुप्रति लाउँदै गर्दा अथवा कुन प्रकारको दृष्टिकोण मानिसहरूले प्रभुप्रति लाउँदै गर्दा कस्तो प्रतिफल उनीहरूले आफ्नो जीवनमा अनुभव गर्न पाए, प्रभुबाटको कस्तो आशिषहरू उनीहरूले आफ्नो जीवनमा पाए भन्ने कुराहरूलाई हामी चर्चा गर्नेछौँ। र विशेष गरी आज यहाँहरुको बीचमा मैले ल्याउन खोजेको खण्ड चाहिँ यस टपिक अन्तर्गत मर्कुसको पुस्तक 10 अध्याय, मर्कुसको पुस्तक 10 अध्यायको 46 देखि 52 सम्मको खण्ड छ। यो मर्कुसको पुस्तक 10 अध्याय त्यसको 46 देखि 52 सम्म हामी यसलाई हेर्नेछौँ। यहाँनेर एकजना दृष्टिविहीन व्यक्तिलाई प्रभुले दृष्टि दिनु भएको घटना हामी पाउँछौं। अनि यहाँ चाहिँ चंगाईको कुरा मात्रै छैन, तर चंगाईको सन्देश भन्दा एकदमै महत्त्वपूर्ण कुराहरू यो खण्डमा लुकेको छ। अनि आज त्यसको लागि यहाँहरुको बीचमा म राख्न चाहन्छु। र फेरि पनि यहाँहरुको बीचमा विनम्रताको साथमा अनुरोध के राखौं भने यहाँहरुको बीचमा सिकाउने उद्देश्यले भन्दा पनि मैले पाएको आशिष जो मैले प्रभुको वचन अध्ययन गर्दै गर्दा मेरो व्यक्तिगत जीवनमा मैले अनुभव गरेँ, त्यस आशिषलाई यहाँहरुको बीचमा यो बिहानीको समय म बाँड्न चाहन्छु। र हामी यहाँनेर मर्कुसको पुस्तक 10 अध्याय 46 पददेखि हामी तलको वचनलाई हामी हेर्नेछौँ। र एकदमै शब्दहरू, एकदमै गहकिला शब्दहरू हामी यस ठाउँमा पाउँछौँ, एकदमै महत्त्वपूर्ण शब्दहरू हामी यस ठाउँमा पाउँछौँ। मैले अघि नै भनिहालेँ, यहाँ चाहिँ प्रभु येशूले एक दृष्टिविहीनलाई दृष्टि दिनुभयो भन्ने प्रकारको चंगाईको सन्देश भन्दा माथि आज हामी यो कुरालाई अध्ययन गर्न जाँदैछौँ। त्यसको गहिराई हामी यस कुरामा, यस खण्डमा हामी अध्ययन गर्न जाँदैछौँ। र 46 पदमा म यहाँहरुको बीचमा पढिदिउँ। यहाँ यसरी लेखिएको छ, त्यसपछि उहाँहरू एरियोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिड सहित एरियोबाट निस्कनु हुँदा, अब यहाँ तपाईले एउटा विवरण पाउनुहुन्छ, प्रभु येशू ख्रीष्ट एरियोमा आउनुभयो र एरियोबाट निस्कनु हुँदाखेरि चाहिँ घटेको घटनालाई अब हामी यहाँ अध्ययन गर्न जाँदैछौँ। अब सुरुमा हामी यहाँ बुझौं प्रभु येशू ख्रीष्ट एरियोमा किन आउनुभयो अनि एरियोबाट प्रभु येशू ख्रीष्ट कहाँ जाँदै हुनुहुन्थ्यो। अनि तपाईले प्रभु येशू ख्रीष्ट एरियोबाट चाहिँ अब त्यहाँबाट प्रवेश गरेर निस्कँदै गर्नु हुँदा उहाँ चाहिँ कहाँसम्म जाँदै हुनुहुन्थ्यो भन्ने कुरा पढ्नको लागि चाहिँ, बुझ्नको लागि चाहिँ यही 10 अध्यायको 32 पदलाई पढ्नु पर्ने हुन्छ। किनकि प्रभु येशू ख्रीष्ट यरुशलेमतिर जाँदै हुनुहुन्थ्यो। अनि यरुशलेम प्रभु येशू ख्रीष्ट किन जाँदै हुनुहुन्थ्यो भन्ने कुरा बुझ्नु हो भने तपाईले यहाँ 45 पदलाई पढ्नु पर्ने हुन्छ। किनकि 45 पदमा हामी पाउँदछौँ, किनकि मानिसको पुत्र सेवा पाउन
होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण अर्पण गर्न आएको छ। र यहाँलाई स्मरण होस् प्रभु येशू ख्रीष्टको मृत्यु भन्दा अगाडि यरुशलेमको लागि उहाँको अन्तिम यात्रा उहाँले यो तय गर्दै हुनुहुन्थ्यो, जो चाहिँ उहाँ अनि फेरि त्यो एरियो शहरमा प्रवेश गरेर त्यहाँबाट निस्केर यरुशलेमतिर जाँदै हुनुहुन्थ्यो। किनभने प्रभु येशू ख्रीष्ट मैले गएको केही एपिसोडहरुमा भनेको थिएँ, यो संसारमा हामी मानव जातिको उद्धार र मुक्ति कर्ताको रूपमा हामी मानिसको चाहिँ अब पापबाट हामीलाई क्षमा दिने त्यस प्रकारको चाहिँ उद्देश्य सहित यो संसारमा आउनु भएको कारणले यो हुनु आवश्यकता थियो कि उहाँ चाहिँ यरुशलेममा प्रवेश गरेर यरुशलेममा उहाँको बलिदान हुनुपर्ने आवश्यकता थियो। अनि उहाँ चाहिँ यरुशलेम भन्दा बाहिर कतै उहाँले आफ्नो प्राण दिनु भएको भए अथवा उहाँ मर्नु भएको भए अनि त्यो व्यवस्था पूरा हुँदैन थियो, अगम वक्ताहरूले गरेको अगमवाणी पूरा हुँदैन थिए। त्यसैले उहाँले यरुशलेममा नै आफ्नो प्राण दिनुपर्ने हुन्थ्यो। अनि उहाँले आफ्ना चेलाहरूलाई 3 पटकसम्म हामी यरुशलेम जाँदैछौँ र यरुशलेममा जाँदै गर्दा मेरो जीवनमा यस्तो घटनाहरू परिआउनेछ, मानिसहरूले मलाई चाहिँ समात्नेछन्, मानिसहरूले मलाई चाहिँ त्यहाँनिर चाहिँ अब क्रुसमा मार्नेछन् अथवा मेरो त्यहाँ मृत्यु हुनेछ भन्ने प्रकारले बारम्बार प्रभु येशूले आफ्ना चेलाहरूलाई त्यो अवगत गराउनु भएको हामी पाउँदछौँ। अनि त्यही महान उद्देश्य सहित मानव जातिको उद्धार र मुक्ति गर्ने त्यो जुन मिसन पिताले उहाँ माथि राखिदिनु भएको थियो, त्यो मिसनलाई पूरा गर्ने त्यो उद्देश्य अन्तर्गत उहाँ चाहिँ यरुशलेम जाँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्नुहुँदा बाटोमा यो एरियो भन्ने शहरमा उहाँ प्रवेश गरेर त्यहाँबाट चाहिँ निस्किँदै गर्नुहुँदा उहाँले एकजना व्यक्तिलाई त्यहाँनिर चाहिँ भेटाउनुहुन्छ। अब यहाँनिर जब हामी घटना पढ्छौँ वास्तवमा प्रभु येशूले भेटाउनु भयो त्यो त सही नै हो, तर पनि यहाँनिर येशूले यो व्यक्तिलाई भेटाउँदै गर्दा चाहिँ पहिला यो व्यक्तिले प्रभुको विषयमा सुनेर यो व्यक्तिले प्रभुलाई भेटाएको छ। हेर्नुहोस् है, हुन त हाम्रो जीवनमा हामी धेरै पटक प्रभुले हामीलाई भेटाएको हो भन्ने प्रकारले हामी त्यसलाई आत्मसात गर्छौँ हैन। प्रभु येशूले हामीलाई प्रेम गर्नुभयो, उहाँले हामीलाई ग्रहण गर्नुभयो अनि उहाँले हामीलाई प्रेम गर्नु भएको कारणले उहाँले हामीलाई चुन्नु भएको कारणले अनि हामीले पनि उहाँलाई आज चुन्ने मौका पायौँ, ग्रहण गर्ने मौका पायौँ। अनि वास्तवमा कुरो चाहिँ त्यही नै हो। तर यहाँनिर चाहिँ हामी के पाउँछौँ भने यो एकजना व्यक्ति छ जो चाहिँ दृष्टिविहीन छ, यहाँ बाटोको छेउमा बसेर भिख मागिराखेको छ, जसको नाम चाहिँ हो बर्तिमाई। अनि उसको बुवाको नाउँ पनि यहाँ दिएको छ तिमै भनेर, तिमैको छोरा बर्तिमाई जो बाटोको किनारमा बसेर भिख मागिराखेको छ। प्रभु येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै गर्नुहुँदा उसले एउटा कुरा सुन्छ, नासरतको येशू त्यो बाटो भएर जाँदै हुनुहुन्छ भन्ने कुरा सुन्छ। फेरि अब यहाँनिर जब यो व्यक्तिले प्रभु येशू जो चाहिँ नासरतको येशू हुनुहुन्छ भन्ने कुरा सुन्छ तब 47 पदमा हेर्नु होला, उसले चाहिँ कराएर प्रभुलाई यसो भन्छ, हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्। फेरि यहाँनिर यो व्यक्तिले प्रभुलाई पुकारेको शब्दलाई तपाईँले ख्याल गर्नु होला। र आजको हाम्रो टपिक के छ तपाईँले अघि थाहा पाइसक्नु भएको छ, ख्रीष्ट येशू प्रति हाम्रो दृष्टिकोण भन्ने हाम्रो आजको टपिक छ। यहाँनिर यो बर्तिमाईले जो दृष्टिविहीन व्यक्ति छ उसले प्रभुलाई पुकार्दै गर्दा उसले प्रभुको विषयमा सुन्छ अनि सुनेर जब प्रभुलाई पुकार्दै गरेको हुन्छ उसले प्रभुलाई दुईटा नामले सम्बोधन गरेको छ। उसले दुईटा नामले प्रभुलाई सम्बोधन गरेको छ। एउटा नाम येशू, त्यसपछि अर्को नाम दाउदको पुत्र म माथि दया गर्नुहोस्। फेरि अब यो दृष्टि नभएको व्यक्तिको अब उसको दृष्टि छैन, उसले शारीरिक रूपमा आँखाले देख्न सक्दैन, उसको आँखाहरू बन्द छन्। तर फेरि यो व्यक्तिको दृष्टि बन्द भए तापनि प्रभु प्रतिको यो व्यक्तिको दृष्टिकोण एकदमै क्लियर छ, एकदमै स्पष्ट छ। अनि उसले प्रभुको विषयमा सुन्दै गर्दाखेरि त्यो सुनाइबाट ऊ भित्र विश्वास आउँदै गर्दाखेरि उसले प्रभुलाई यसरी पुकार्छ, हे येशू अनि दाउदको पुत्र म माथि दया गर्नुहोस्। फेरि मैले भनिहालेँ यो व्यक्तिले दृष्टि पाएको छैन, यो व्यक्तिको दृष्टि बन्द छ र यो व्यक्तिको दृष्टिकोण एकदमै क्लियर छ। अनि उसले प्रभुलाई जसरी सम्बोधन गर्नुपर्ने हो, जसरी उसले प्रभुलाई बुझ्नु पर्ने हो अनि जसरी उसले चाहिँ प्रभु प्रति चाहिँ आफ्नो विचार राख्नु पर्ने हो त्यो विचारमा, त्यो धारणामा, त्यो दृष्टिकोणमा प्रभुलाई चाहिँ उसले पुकारिराखेको छ। अनि उसले भन्छ प्रभु येशू अनि दाउदको पुत्र म माथि दया गर्नुहोस्। र मैले गएको क्लासमा पनि भनेको थिएँ किन हाम्रो प्रभुको नाम येशू रह्यो भन्दा हामी मत्तीको पुस्तकमा पाउँछौँ येशू नामको अर्थ चाहिँ मानिसहरूलाई पापबाट बचाउने भन्ने हुन्छ। मानिसहरूलाई पापबाट बचाउने भन्ने चाहिँ येशू नामको अर्थ हुन्छ। त्यसपछि यहाँ अर्को नाउँ उनले प्रयोग गरे दाउदको पुत्र। फेरि अब यो दाउदको पुत्र भनेर प्रभु येशूलाई बारम्बार हामी नयाँ करारमा थुप्रै ठाउँमा सम्बोधन गरेको पाउँछौँ।
किन प्रभु येशूलाई दाउदको पुत्र भनियो भन्दा तपाईले त्यसको निम्ति दुईटा पदलाई पछि अध्ययन गर्नु होला। म तपाईहरुलाई त्यो पद यहाँहरुको बीचमा भनिदिनेछु। तपाईले लुकाको पुस्तक 1 अध्यायमा एउटा पदलाई यहाँहरुले पछि अध्ययन गर्नु होला। 1 अध्यायको 32 र 33 पद यहाँहरुले पढ्नु होला। विशेष गरी 33, 32 र 33 पद यहाँहरुले अध्ययन गर्नु होला। त्यसपछि यशायाको पुस्तक 9 अध्यायको 7 पदलाई यहाँहरुले त्यही हेर्नु भयो भने प्रभु येशू ख्रीष्टलाई चाहिँ दाउदको पुत्र भनेर सम्बोधन गर्दै गर्दा वास्तवमा येशू प्रभु चाहिँ दाउदको पुत्रको रूपमा रहँदै गर्दा उहाँले के काम गर्नुहुनेछ, उहाँले गर्नुहुने कार्य कस्तो हुनेछ, उहाँको चाहिँ अब दाउदको पुत्र भन्दै गर्दा चाहिँ यहाँ चाहिँ दाउद भनेको चाहिँ इजरायलको परमेश्वरलाई मनपर्ने राजा थिए। अनि उनको राज्यमा परमेश्वरले एउटा सन्तान एउटा छोरा दिन्छु जुन छोराको चाहिँ शासन कहिले पनि अन्त्य हुँदैन, एउटा पुत्र दिन्छु जुन पुत्रको चाहिँ शासन कहिले पनि अन्त्य हुँदैन, उ चाहिँ सधैँ सिंहासनमा बसेर राज्य गर्नेछ भनेर चाहिँ परमेश्वरले चाहिँ दाउदलाई प्रतिज्ञा गर्नु भएको कुरा हामी पाउँदछौं सामुएलको पुस्तकमा। भने यहाँनेरि तपाईले 32 पदमा यसो पाउनुहुन्छ, उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनु हुनेछ। परम प्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। हेर्नुस् है, सिंहासन दिनुहुनेछ र उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। फेरि अब यहाँनेरि दाउदको पुत्र भनेर सम्बोधन गर्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने येशू प्रभु चाहिँ त्यो व्यक्ति हुनुहुन्छ जसले याकुबको वंशमाथि चाहिँ राज्य गर्नुहुनेछ अनि उहाँको राज्यको अन्त्य कहिले पनि हुने छैन। यसको मतलब उहाँले अनन्तताको राज्य गर्नुहुनेछ, उहाँले अनन्तको राज्य गर्नुहुनेछ अनि त्यो अनन्तको राज्य गर्नु राजा चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर यो व्यक्तिले स्वीकार गरिराखेको हामी पाउँदछौँ। फेरि हामी त्यो कुरालाई फेरि पनि पढौं। उसले प्रभुलाई भन्दैछ, हे येशू दाउदको पुत्र। अब यो दुईटै शब्दलाई एकै पटक हाम्रो जीवनमा यो बर्तिमाईले जुन दृष्टिकोणमा प्रभुलाई पुकार्यो त्यो दृष्टिकोणको अर्थ सहित हामी एकछिन हाम्रो जीवनमा यसलाई तुलना गरौं। अर्थात् येशू भन्ने बित्तिकै पापबाट मानिसहरूलाई बचाउनु हुने अनि त्यो बाँचेका मानिसहरूलाई अनन्तको राज्यमा सार्नु हुने र त्यो राज्यमा चाहिँ सधैँ राज्य गर्नुहुने तपाईँ राजा हुनुहुन्छ। फेरि हामीले प्रभु येशूलाई विश्वास गरेको हाम्रो पापबाट हामीले चाहिँ मुक्ति पाउनको लागि, हाम्रो जीवनमा भएको जति पनि श्रापित कुराहरू छ त्यसबाट छुटकारा पाउनको लागि र त्यसपछि प्रभु येशूले गर्नुहुने राज्यमा अनन्तसम्म उहाँसँगै राज्य गर्नको लागि, उहाँसँगै रहनको लागि हो। अनि फेरि यहाँनिर दाउदको पुत्र भन्ने शब्दले त्यो कुरा दर्शाउँछ कि उहाँले त्यो राज्य चाहिँ सधैँको निम्ति गर्नुहुनेछ अनि त्यो राज्यको अन्त्य कहिले पनि हुँदैन र एक व्यक्तिलाई पापबाट छुटकारा दिएर अनन्तको राज्यमा सार्नुहुने प्रभु हुनुहुन्छ। अनि यो दृष्टिकोण यो व्यक्तिको जीवनमा हामी पाउँदछौँ। हुन त अब यहाँनिर सबै कुराहरू खोलिएको छैन। मर्कुसले जब यो सुसमाचारको पुस्तक लेखे अब यहाँ बर्तिमाईले त्यही दृष्टिकोणमा प्रभुलाई पुकार्यो भन्ने प्रकारले स्पष्ट व्याख्या हामी पाउँदैनौँ। तर जब हामी वचन पढ्दछौँ येशू र दाउदको पुत्रको जुन अर्थलाई हामी पढ्दछौँ हामी यो निष्कर्षमा आउन सक्छौँ येशू भनेको पापबाट चाहिँ बचाउने व्यक्ति अनि दाउदको पुत्र भनेको चाहिँ अनन्तसम्म राज्य गर्ने व्यक्ति अनि उहाँ चाहिँ अनन्तको राजा हुनुहुन्छ। अनि उसले प्रभुलाई यो प्रकारको दृष्टिकोणमा चिन्दछ। फेरि उसको दृष्टि छैन र पनि प्रभुप्रति उसको दृष्टिकोण एकदमै क्लियर छ। अब अगाडि हेर्नु होला, जब त्यो व्यक्तिले प्रभुलाई बर्तिमाईले त्यस प्रकारले प्रभुलाई पुकार्छ नि, जब सत्यतामा एक व्यक्तिले प्रभुलाई पुकार्छ त्यो बेलामा प्रियहरू हाम्रा वरिपरि भएका मानिसहरू हुन सक्छ, हाम्रो परिवारकै सदस्यहरू या हाम्रो समाजकै मानिसहरूले त्यो कुरालाई प्रियहरू अनि आत्मसात नगर्न सक्छन्। यहाँनिर हामी त्यो कुरा पाउँछौँ, तब धेरैले त्यसलाई चुप लागोस् भनी हप्काए, तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। फेरि यहाँनिर जब यो व्यक्तिले प्रभुप्रतिको जुन दृष्टिकोण पायो, प्रभु को हुनुहुन्छ भन्ने कुरा उसले चाहिँ त्यो उसको बुझाइ अनुसार उसको विश्वास अनुसार उसले प्रभुलाई पुकार्यो। उसले जुन सत्यता पाएको थियो त्यो सत्यतामा जब उसले प्रभुलाई चाहिँ पुकार्दै गरेको हुन्छ तब फेरि धेरै व्यक्तिहरूले यो व्यक्तिलाई चाहिँ नकरा, कति कराउँछस्, चुप लाग,
किन येशू येशू भन्नु पर्यो, कति चर्चको कुरा गर्छस्। आज पनि हाम्रो जीवनमा जब हामी विश्वास गर्दै गर्दैको अवस्थालाई सम्झिन्छौँ भने कयौं ठाउँमा यस प्रकारको अनुभवहरू सहँदै हामी यहाँसम्म आइपुग्यौँ। आज पनि हाम्रो जीवनमा कति ठाउँमा प्रियहरू अनि प्रभु येशूको सेवकाईमा होस् या प्रभु येशूलाई विश्वास गरेर चाहिँ उहाँको मण्डलीमा जाँदै गर्दाको परिवेशमा होस्, कयौं प्रकारले मानिसहरूले हामीलाई भन्ने शब्द यही नै हुन्छ, कति झोला बोकेर हिँड्छस्, कति प्रभु प्रभु भनेर हिँड्छस्, कति तेरो प्रभु प्रभु भन्दै हिँड्छस्, अनि चुप लाग, बरु यतै आइज, त यही ठिक छस्, तेरो जीवन यही ठिक हुन्छ, त्यता नजा भन्ने प्रकारले कयौं प्रकारका समस्याहरू हाम्रो जीवनमा मानिसहरूबाट आइराखेको हामीले अनुभव गरेका छौँ। अनि यहाँनेरि यो व्यक्तिको जीवनमा पनि त्यही भएको छ। जब उसले प्रभुलाई पुकार्दछ सत्यतामा, तब त्यो सत्यतामा पुकार्दै गरेको कुरा मानिसहरूलाई मन पर्दैन अनि उनीहरूले त्यो व्यक्तिलाई चाहिँ चुप लागोस् भनेर हप्काउँछन् फेरि। अनि यो व्यक्ति निराश भएर बस्दैन, यो व्यक्ति हतोत्साहित भएर बस्दैन। फेरि यो व्यक्तिले जुन दृष्टिकोणमा प्रभुलाई विश्वास गरेको हुन्छ, चिनेको हुन्छ, फेरि मैले अघि पनि भनिहालेँ, हामीले प्रभुलाई जुन दृष्टिकोणमा चिनेका हुन्छौँ, हाम्रो जीवनको मूल्य र मान्यता त्यसैले निर्धारण गर्दछ। यदि यो व्यक्तिले प्रभुलाई चाहिँ चङ्गाईकर्ताको रूपमा मात्रै, निको पार्ने प्रभुको रूपमा मात्रै अथवा नासरतबाट आउनु भएको एक चङ्गाईकर्ता प्रभु, एक निको पार्ने प्रभुको रूपमा मात्रै विश्वास गरेको थियो भने यी मानिसहरूले यो व्यक्तिलाई चाहिँ हकार्दै गर्दाखेरि, यी मानिसहरूले यो व्यक्तिलाई चाहिँ चुपलाग भनेर भन्दै गर्दा सायद यो व्यक्तिले दोस्रो पटक प्रभुलाई पुकार्ने साहस गर्न सक्दैन थियो, किनकि उसले प्रभु येशूलाई चाहिँ अधुरो दृष्टिकोणमा चाहिँ चिनिराखेको हुन्थ्यो, अपुरो बुझाइमा उसले प्रभुलाई पुकारिराखेको हुन्थ्यो। तर यो व्यक्तिभित्र प्रभुप्रति एउटा स्पष्ट क्लियर पिक्चर छ, प्रभु चाहिँ वास्तवमा येशू हाम्रो पापलाई क्षमा गर्नुहुने अनि अनन्तसम्म राज्य गर्नुहुने प्रभु हुनुहुन्छ भन्ने त्यो स्पष्ट प्रकाश थियो। अनि त्यो प्रकाशमा जब उसले पुकार्दै गरेको हुन्छ, मानिसहरूको बीचबाट आउने बाधालाई उसले ख्याल गर्दैन। हेर्नु होला, तब झन् चर्को गरी ऊ कराउन लाग्यो भनेर भनिएको छ। फेरि जब बाधा आउँछ तब झन् यो व्यक्ति चाहिँ प्रभुप्रति उसको विश्वासका शब्दहरू उसले प्रभुलाई पुकार्दै गर्दा, अब यहाँ यो पुकारलाई तपाईँले प्रार्थनासँग तुलना गर्न सक्नुहुन्छ, किनकि पुकार्नु नै प्रार्थना गर्ने कुरा पनि हो। अनि उसले फेरि प्रभुसँग चाहिँ यो बिन्ती बिसाउँछ अनि अझ पहिला उसले जसरी प्रभुलाई सम्बोधन गर्दै गरेको हुन्छ, जसरी पुकार्दै गरेको हुन्छ, त्यो स्वर भन्दा अझ लाउड स्वरमा, त्यो स्वर भन्दा अझ एकदमै हेभी स्वरमा, ठुलो स्वरमा उसले प्रभुलाई के भन्छ भने, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। फेरि अब हामी 49 मा हेरौं, तब येशू टक्क अडिनु भयो। फेरि यो शब्दलाई तपाईँले ख्याल गर्नु होला, तब येशू टक्क अडिनु भयो। फेरि यहाँनेरि यो व्यक्तिले प्रभुलाई दुईचोटि पुकारिसकेपछि मात्रै प्रभु अडिनु भएको छ, रोकिनु भएको छ। मेरो प्रश्न चाहिँ के हो भने, अब हुन त यहाँहरूलाई उत्तर दिइरहनुहोस् भन्न खोजेको होइन, तर यहाँहरूले आफ्नो मनमा त्यो प्रश्न खेलाउनु होला, के प्रभु येशूले बर्तिमाईले पहिलो पटक प्रभुलाई पुकार्दै गर्दा सुन्नु भएको थिएन र? सुन्नु भएको थियो। फेरि सुन्नुहोस् है, प्रभु येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्छ। उहाँलाई हामी धेरै पटक मानिसको रूपले मात्रै अब चित्रण गर्छौं, उहाँ चाहिँ मानिस हुनुहुन्थ्यो, त्यही भएर उहाँले चाहिँ यतिखेर सुन्नु भएन भन्ने प्रकारको पनि विश्लेषणहरू अब छ। थुप्रै अब धेरै व्यक्तिहरूले यो प्रकारले पनि विश्लेषण गर्नु भएको छ। तर उहाँ मानिस हुनुहुन्थ्यो, उहाँले सुन्नु भएन भन्ने कुरा विश्लेषण गर्दै गर्दा हामीले प्रभु येशूको अर्को पाटोलाई बिर्सिनु हुँदैन, उहाँ 100% परमेश्वर पनि हुनुहुन्छ। फेरि हाम्रो मनमा हामीले पुकार्दै गर्दा, हामीले प्रार्थना गर्दै गर्दा कस्ता शब्द आउँदै हाम्रो जिब्रोले फड्कार्नु भन्दा अगाडि नै उहाँले हाम्रो हृदयको भावनाहरू बुझ्नुहुन्छ भने, के यो व्यक्तिले प्रभुलाई पहिलो पटक हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस् भन्दै गर्दा प्रभुले सुन्नु भएको थिएन होला र? पक्कै पनि सुन्नु भएको थियो। फेरि तर किन प्रभुले चाहिँ पहिलो पुकार यो व्यक्तिको चाहिँ नसुने चाहिँ गर्नुभयो? सुन्नुहोस् है, कहिलेकाहीँ हाम्रो जीवनमा हामीले प्रभुलाई कुन प्रकारले चिनिराखेका छौं, हाम्रो दृष्टिकोण प्रभुप्रति कस्तो छ, त्यो दृष्टिकोणमा हाम्रो स्थिरता कस्तो छ, प्रभुबाट हामीले पाएको सत्यता, प्रभुबाट पाएको हाम्रो प्रकाश जो प्रभुप्रतिको प्रकाश हो, त्यो प्रकाशमा हामीले प्रभुलाई पछ्याउँदै गर्दाखेरि त्यो आउने बाधा समस्यामा हामी स्थिर हुन्छौं कि हुँदैनौं, हामीले पाएको सत्यतामा हाम्रो जीवनलाई हामीले स्थिर राख्न सक्छौं कि सक्दैनौं, हामीले पहिला विश्वास गरेको भन्दा अनि हाम्रो जीवनमा समस्या आइसकेपछि त्यसपछिको विश्वासलाई अझ मजबुत पार्न
राखेका छौं कि छैनौं भन्ने कुरा पनि त उहाँले हेर्नु पर्यो नि, उहाँले जाँच्नु पर्यो। बाइबलमा हामी जाँचको कुराहरू पाउँदछौँ। हुन त अब यहाँनेरि मैले अघि पनि भने मर्कुसको पुस्तकमा मर्कुसले यो सुसमाचार लेख्दै गर्दा प्रभुले बर्तिमाईको जाँचको लागि दोस्रो पटकको पुकार सुन्नुभयो, पहिलो पटकको पुकार सुनेर पनि नसुने जस्तो गर्नुभयो भनेर चाहिँ भनिएको छैन। तर हामीले बुझ्नु पर्ने कमन कुरा के हो भने हाम्रो प्रभु चाहिँ 100% परमेश्वर हुनुहुन्छ। उहाँले पहिलो पटकको पुकार पनि सुनिसक्नु भएको थियो, तर पहिलो पुकारमा उहाँ रोकिनु भएन, उहाँ हिँडि नै रहनु भयो। यता बाटोको किनारमा त्यो बर्तिमाई कराइराखेको छ, हे येशू दाउदको पुत्र भनेर त्यहाँ बिलाप गर्दैछ, प्रभुलाई पुकार्दैछ, तर पनि उहाँले आफ्नो पाइला लम्क्याउँदै हुनुहुन्थ्यो। उहाँले त्यतिखेर आफ्नो पाइला रोक्नु भएन। मानिसहरूले त्यो बर्तिमाईको जीवनमा बाधा समस्या ल्याउँदै गर्दा पनि तिमीहरू त्यसलाई नहप्काओ, त्यसले मलाई पुकारिराखेको छ, त्यसले मलाई पुकारिराखेको छ, मलाई पुकार्नेहरूलाई तिमीहरू किन बाधा दिन्छौ भनेर पनि त्यो भिडलाई प्रभुले भन्नु भएन। तर प्रभु मौन बसिदिनु भयो। किन मौन बस्नु भयो, किन उहाँ हिँड्दै गर्नुभयो भने फेरि त्यहाँनेरि बर्तिमाईले प्रभुलाई कस्तो अवस्थामा अथवा कुन दृष्टिकोणमा चिनेको छ, त्यो दृष्टिकोणभित्र अथवा त्यो विश्वासभित्र उसले पाएको त्यो प्रकाशभित्र ऊ चाहिँ स्थिर रहन सक्छ कि सक्दैन समस्याको बीचमा भन्ने कुरा प्रभुले यहाँनिर जाँच्न चाहनु भएको थियो। फेरि अनि हाम्रो जीवनमा पनि धेरै पटक यसै गरी प्रभुले हामीलाई जाँच्नुहुन्छ। हामीले जब प्रभुबाट कुनै सत्यतालाई पाउँछौँ, प्रभुको विषयमा कुनै प्रकाश हामी पाउँछौँ, उहाँबाट पाएको त्यो जीवनको कुराहरू जो हामीसँग छ, अनि यसमा हामी स्थिर रहन्छौँ कि रहँदैनौँ, प्रभुप्रतिको विश्वासमा हामी स्थिर रहन्छौँ कि रहँदैनौँ भनेर कयौँ पटक उहाँले हाम्रो जीवनमा त्यो विश्वासको जाँचलाई पनि गर्नुहुन्छ। अनि यहाँनिर हामी त्यही कुरा पाउँछौँ, जब दोस्रो पटक यो व्यक्तिले प्रभुलाई पुकार्छ तब येशू टक्क अडिनुहुन्छ र भन्नुहुन्छ त्यसलाई बोलाओ। फेरि यहाँनिर यो टक्क अडिनु भयो भन्ने शब्दलाई ख्याल गर्नु होला। हुन त यो शब्द धेरै व्यक्तिहरूले मजाले व्याख्या गर्नुहुन्छ, म यसलाई खासै लामो लान चाहदिनँ। अब हिँड्दै गरेको व्यक्ति अब यो पाइला सारौँ कि नसारौँ भन्ने प्रकारले प्रभु येशूले चाहिँ विचार गर्नुभएको त। जस्तो मान्नुहोस् दाहिने खुट्टा अगाडि बढ्यो, अब त्यो व्यक्तिले बर्तिमाईले प्रभुलाई दोस्रो पटक पुकार्दै गर्दा उहाँका देब्रा खुट्टा चाहिँ अगाडि बढ्नै सकेन, उहाँले टक्कै आफ्नो खुट्टालाई त्यहाँनिर रोकिदिनु भएको छ। प्रियहरू त्यसपछि उहाँले भन्नुहुन्छ त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अब सुन्नुहोस् है, अब यहाँनिर प्रभु येशूले जब यो व्यक्तिलाई मलाई प्रभुले बोलाउनु भयो भन्ने कुरा सुन्छ नि यो व्यक्तिले, तब 50 पदमा एकदमै महत्त्वपूर्ण कुरा छ, त्यसमा तपाईँले ध्यान दिनु होला। अनि आफ्नो खास्टो फालेर भन्ने शब्द चलाएको छ है। अनि यो आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो भनेर भन्दै गर्दा यहाँ यो व्यक्तिले गरेको कामलाई तपाईँले ख्याल गर्नु होला। आफ्नो खास्टो फालेर, किन अब यो व्यक्तिले आफ्नो खास्टो फाल्यो भन्ने कुरा यहाँ महत्त्वपूर्ण। सुन्नुहोस् है, यो बर्तिमाई भित्र प्रभुप्रतिको दृष्टिकोण एकदमै स्पष्ट थियो, मैले अघि नै भनिहालेँ। अनि यो व्यक्तिको दृष्टिकोण यहाँनेरि उसले यो खास्टो फाल्दै गर्दा प्रभुप्रतिको दृष्टिकोण चाहिँ के हो भने जुन प्रभुले मलाई बोलाउनु भयो, जुन प्रभु कहाँ अब म जान लाग्दैछु, उहाँले मलाई चाहिँ नयाँ बनाउनुहुन्छ र उहाँले मलाई नयाँ बनाउँदै गर्दा यो पुरानो खास्टोको आवश्यकता अबदेखि मलाई पर्दैन भन्ने दृष्टिकोण प्रभुप्रति उसले लगाएको थियो। फेरि तपाईँले जब भिखारीहरूको गेटअपलाई हेर्नुहुन्छ, अब तपाईँले अहिले पनि कयौं ठाउँमा मन्दिरहरूमा बाटोको किनारहरूमा बसिराखेको चाहिँ अब त्यो भिख माग्ने व्यक्तिहरूलाई तपाईँले ख्याल गर्नुभयो भने उनीहरूको चाहिँ ड्रेसअप, उनीहरूको गेटअप चाहिँ नर्मल मान्छेको भन्दा भिन्दै हुन्छ। र त्यति बेला तात्कालीन समयमा अब कोही व्यक्ति भिखारी हो भन्ने कुरा चाहिँ चिनाउनु थियो भने त्यो भिखारी व्यक्तिले चाहिँ बाटोको किनारमा बसेर चाहिँ नर्मल ड्रेस लगाएर चाहिँ अब माग्दै गर्दा कसैले पनि उसप्रति सिम्पति जनाउँदैनथे, बिचरा भनेर भन्दैनथे। अनि अब त्यो भिखारीहरूले चाहिँ मानिसहरूले आफूप्रति चाहिँ बिचराको भावना ल्याइदियोस् र केही दान दिदियोस्, केही सहायता गरिदियोस् भनेर आफ्नो शरीरमा गमलङ्ग खास्टो ओढेर एकदमै मायालु देखिएर, दयालु देखिएर मानिसहरूको चाहिँ दृष्टिमा पनि ओहो यो चाहिँ भिखारी हो है भन्ने प्रकारको चाहिँ त्यो चिनारी देखाएर उनीहरू चाहिँ खास्टो ओढेर बस्दथे। अनि त्यो खास्टो चाहिँ त्यति बेलाको चाहिँ माग्नेहरूको चाहिँ
चिनारी थियो कि त्यो खास्टो ओढिसकेपछि चाहिँ मानिसहरूले ओहो यो व्यक्ति चाहिँ माग्ने रहेछ, रोडको किनारमा बसेर यो खास्टो ओढ्ने व्यक्ति चाहिँ, यो पछ्यौरा ओढ्ने व्यक्ति चाहिँ माग्ने रहेछ भनेर मानिसहरूप्रति दया जाग्थ्यो र त्यो सिम्पतिमा मानिसहरूले चाहिँ त्यो भिखारीलाई पैसाहरू दिन्थे। जब यो व्यक्तिले प्रभुले आफूलाई बोलाउँदै गरेको कुरा सुन्छ नि, तब उसले पहिलो कुरा के यो गर्छ, उसले आफ्नो खास्टो फालिदिन्छ। किनभने उसलाई थाहा हुन्छ जुन प्रभुले आज मलाई बोलाउनु भएको छ, म अब जुन प्रभु कहाँ जाँदैछु त्यहाँ गइसकेपछि म फेरि यही जीवनमा फर्केर आउँदिन। म फेरि यही जीवनमा फर्केर आएर यसै गरी बाटोको किनारमा यो खास्टो ओढेर मैले मागिरहनु पर्दैन। किनकि जुन प्रभु कहाँ म जाँदैछु उहाँप्रति उसको दृष्टिकोण एकदमै क्लियर थियो। उसको दृष्टिकोण यही नै हो कि जुन प्रभु कहाँ म जाँदैछु उहाँले मलाई नयाँ बनाउनुहुन्छ र उहाँले मलाई नयाँ बनाउँदै गर्दा यो पुरानो कुराको मलाई आवश्यकता पर्दैन। यहाँनिर हामी यो व्यक्तिको जीवनमा त्यो कुरा देख्दछौँ अनि त्यो जुरुक्क उठ्छ र येशू कहाँ आउँछ। धेरै पटक हामीले पनि प्रभुको बोलावटलाई महसुस गरेका छौँ। हाम्रो मण्डलीहरूमा हामी धेरै विश्वासीहरू देख्छौँ जसलाई प्रभुले प्रत्यक्ष रूपमा बोलाउनु भएको छ। पवित्र आत्माको दान वरदान पनि उहाँहरूसँग हुन्छ। तर दुःख लाग्दो कुरो के हुन्छ भने नि, ती व्यक्तिहरूले आफ्नो जीवनमा पुरानो खास्टोलाई फाल्न सकेको हुँदैन। चर्चमा आउँदाखेरि, सेवकाईमा आउँदाखेरि उहाँहरूको जीवन एकदमै राम्रो हुन्छ, जुरुक्कै उठेर आउने हो, संगतिमा आउन ढिलो हुँदैन, ब्यालो हुँदैन, प्रभुको उपस्थितिमा आउने कुरामा पनि उहाँहरूले अब कन्जुस्याइ गर्नुहुन्न। तर कयौं व्यक्तिको जीवन यस्तो देखेको छु मैले जो प्रभुमा एकदमै गहिरेर जिउँदै हुनुहुन्छ, तर उहाँहरूको त्यो गहिराईको जीवन भन्दा पछाडि उहाँहरूले चाहिँ आफ्नो पुरानो जीवनलाई त्याग्न सक्नु भएको छैन। मानिसहरूले देख्दै गर्दाखेरि एकदमै राम्रो विश्वासी, एकदमै उत्तम विश्वासी, अनि आज प्रभु आउनु भयो भने त फलानो व्यक्ति त सिधै स्वर्ग जाला जत्तिकै हुन्छ कोही कोही। तर त्यो व्यक्तिलाई जब हामी एक्लै दुक्लै भेट्छौँ बाटोतिर, हामीलाई उसले नदेख्दै गर्दा, हामीले मात्रै त्यो व्यक्तिलाई देख्दै गर्दा, जब हामी त्यो व्यक्तिको व्यवहारलाई टाढै बसेर अब्जर्भ गर्छौँ, हेर्छौँ, फेरि त्यो व्यक्तिको जीवनमा हामी के कुरा पाउँछौँ भने त्यो व्यक्तिले आफ्नो जीवनको पुरानो कुरा छोड्नै सकेको छैन। हुन सक्छ फेरि हामी यहाँ व्यक्तिगत रूपमा आफूले आफूलाई जाँच्यौँ भने पनि कयौं ठाउँमा प्रभुले हामीलाई बोलाउनु भयो भन्ने कुरा थाहा छ, हामी प्रभुको उपस्थितिमा पनि आएका हौं भन्ने कुरा थाहा छ। तर प्रभु कहाँ आउँदै गर्दाखेरि हाम्रो जीवनमा कयौं त्यस्ता पुराना कुराहरू होलान्, पुरानो क्षेत्रहरू होला, जुन पुरानो स्वभावको कुराहरू होला, त्यसलाई हामीले त्याग्न सकेको छैन, जसलाई हामीले छोड्न सकेको छैन। हामी भित्र प्रभुप्रति यो दृष्टिकोण आउन सकिराखेको छैन कि म जुन प्रभुको उपस्थितिमा छु उहाँले मलाई नयाँ बनाउँदै हुनुहुन्छ र उहाँले मलाई नयाँ बनाउँदै गर्दा म फेरि पुरानो जीवनमा फर्केर जाँदिन अथवा जानु पर्दैन भन्ने दृष्टिकोण हामी भित्र चाहिँ आउन सकिराखेको छैन प्रभुप्रति। अनि यहाँनिर यो व्यक्तिको जीवनमा चाहिँ त्यो दृष्टिकोण हामी पाउँदछौँ। उसले खास्टो फ्याल्दै गर्दा प्रभुप्रतिको उसको दृष्टिकोण यही नै हो, जुन प्रभु कहाँ म जाँदैछु उहाँले मलाई नयाँ बनाउनुहुन्छ। अगाडि हेर्नु होला अब 51 पद। यो 51 पद पनि एकदमै इन्ट्रेस्टिङ छ। यहाँ तपाईले ख्याल गर्नुहोस्, येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ। हेर्नुहोस् है, वास्तवमा त्यो दृष्टिविहीन व्यक्ति हो, उसलाई दृष्टि नै चाहिएको हो भन्ने कुरा के प्रभुलाई थाहा छैन र? थाहा छ नि। अब यहाँ सरस्वती पढ्दै गर्दा प्रभुले चाहिँ यो व्यक्तिलाई अब देख्दै नदेखेको, यो व्यक्तिको अवस्था थाहा नै नपाएको जस्तै गरी प्रश्न गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, प्रभुले धेरै ठाउँमा यस प्रकारले थाहा नपाएको जस्तै प्रश्न गर्नु भएको छ। अनि मैले केही हप्ता अगाडि उत्पत्तिको पुस्तक 3 अध्यायमा परमेश्वरले आदम र हव्वालाई त कहाँ छस् भनेर सोध्दै गरेको प्रश्नको विषयमा यहाँहरूको बीचमा राखेको थिएँ। कयौं पटक परमेश्वरलाई चाहिँ हाम्रो अवस्था थाहा हुन्छ र पनि उहाँले चाहिँ हामीलाई सोध्नुहुन्छ, तिमी के चाहन्छौ, म तिम्रो लागि के गरौँ। यहाँनिर यो व्यक्तिलाई प्रभुले सोध्दै हुनुहुन्छ, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ। किन यो व्यक्तिलाई प्रभुले यसरी प्रश्न गर्नुभयो? यो व्यक्तिले जे पनि माग्न सक्छ नि, हैन? जे पनि माग्न सक्छ नि त, किनकि प्रभुले यो व्यक्तिलाई भन्दै हुनुहुन्छ, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ भनेर चाहिँ प्रभुले सोध्दै गर्दा यो व्यक्तिले जे पनि माग्न सक्छ नि त। तर प्रभुले यहाँनिर यो व्यक्तिलाई सोध्नु भयो, तिमी के चाहन्छौ, म तिम्रो लागि के गरौँ। हेर्नुहोस् है, यो व्यक्तिले जसरी प्रभुलाई विश्वास गरेको छ, जुन दृष्टिकोणमा प्रभुलाई यो व्यक्तिले चाहिँ चिनेको छ, जसरी उसले आफ्नो खास्टोलाई फालेको छ, त्यो सम्पूर्ण कुरा येशूले देख्नु भएको छ।
र प्रभुलाई यो कुरा थाहा छ, यो व्यक्ति जो आज म कहाँ आएको छ, जसले आफ्नो जीवनमा म प्रति एउटा स्पष्ट नजरिया राखेको छ, स्पष्ट दृष्टिकोण राखेको छ, समस्याको बीचमा पनि यो व्यक्ति मलाई पुकार्नको लागि स्थिर भएन, अनि यो व्यक्तिले आफ्नो जीवनमा उसले अपनाउँदै गरेको खास्टोलाई पनि इन्कार गरेको छ, ओर्दै गरेको पुरानो जीवनलाई, पुरानो पेसालाई उसले इन्कार गरेको छ। र आज यो व्यक्ति म कहाँ आएको छ, आज मैले यो व्यक्तिलाई तिम्रो इच्छा के छ भनेर सोधेँ भने पनि पुरानो जीवनलाई इन्कार गरेको व्यक्तिले कहिले पनि पुरानो कुरो माग्दैन। संसारको कुनै पनि स्वभावलाई इन्कार गरेको व्यक्तिले, पापको कुनै पनि स्वभावलाई इन्कार गरेको व्यक्तिले, संसारमा भएको कुनै पनि नराम्रो कुराहरूलाई चाहिँ इन्कार गरिसकेको व्यक्तिले जब प्रभुमा आइसकेको हुन्छ, त्यो व्यक्तिले चाहिँ प्रार्थना गर्दै गर्दा अथवा प्रभुले भन छोरा, भन छोरी तिम्रो लागि म के गरौँ भनेर प्रभुले सोध्नु भयो भने प्रभुलाई थाहा हुन्छ कि यो छोराले, यो छोरीले मसँग चाहिँ कुनै पनि अनैतिक कुरा माग्दैन, नराम्रो कुरा माग्दैन भन्ने कुरा प्रभुलाई थाहा हुन्छ। मेरो धेरै पटक प्रभुसँग, प्रभु मलाई यस्तो चाहिएको छ, मलाई यस्तो दिनुहोस् भनेर गरेको प्रार्थना पनि प्रभुले कहिलेकाहीँ चाहिँ पुरा गरिदिनुहुन्न। तर यहाँनिर हामी देख्छौँ यो व्यक्तिले प्रभु अथवा प्रभुले चाहिँ यो व्यक्तिलाई भन्दै हुनुहुन्छ तिम्रो लागि म के गरौँ, तिमी के चाहन्छौ। हेरौँ, जब हामी बाइबल पढ्छौँ भजन सङ्ग्रह 37 को 4 पदलाई तपाईँले हेर्नुभयो भने, 145 को 19 पदलाई हेर्नुभयो भने त्यहाँ एउटा वचन यस्तो पाउनुहुन्छ, परम प्रभुले चाहिँ उहाँका मानिसहरूको मनोरथ अथवा उहाँमाथि विश्वास गर्ने, उहाँको भय मान्नेहरूका मानिसहरूको मनोरथलाई पुरा गरिदिनुहुन्छ भन्ने वचन पाउनुहुन्छ। मनोरथ, इच्छाहरू, चाहनाहरू, हाम्रो मनमा आएका चाहिँ उचित कुराहरू जो हाम्रो मनभित्र छ। फेरि मैले अघि नै भने, यदि हामीले पुरानो जीवनलाई त्यागेर प्रभु कहाँ आएका छौँ भने प्रभुले हामीलाई केही कुरा माग भनेर भन्नुभयो भने पनि हामी गलत कुरा माग्न सक्दैनौँ। यो कुरा प्रभुलाई थाहा हुन्छ। अनि प्रभुलाई यो कुरा थाहा थियो यो व्यक्तिले केही पनि अरू माग्दैन, तर जे यसको आवश्यकता हो त्यही नै यो व्यक्तिले माग्छ भन्ने कुरा प्रभुलाई थाहा थियो। त्यही भएर प्रभुले भन्नुहुन्छ तिम्रो लागि म के गरौँ। हेर्नुहोस् है, जब प्रभुले त्यसरी भन्नुहुन्छ नि, तब यो बर्तिमाईले प्रभुलाई सम्बोधन गरेको अर्को शब्द हेर्नु होला, त्यस अन्धो मानिसले उहाँलाई भन्यो रब्बी म दृष्टि पाऊँ। अब यो शब्दलाई तपाईँले ख्याल गर्नुहोस् है त, रब्बी। प्रियहरू, यहाँनिर यो व्यक्तिले प्रभुलाई रब्बी भनेर सम्बोधन गर्दैछ। रब्बी भनेको चाहिँ हिब्रू भाषा हो र त्यसको तपाईँले नेपालीमा हेर्नुभयो भने गुरुज्यू भन्ने अर्थ आउँछ। रब्बी भनेको हिब्रू हो, यसको नेपालीमा तपाईँले गुरुज्यू भनेर पाउनुहुन्छ। अब यहाँनिर यो व्यक्तिले प्रभुलाई चाहिँ गुरु भनेर भन्दै गर्दा नि यो व्यक्तिले आफूलाई अलरेडी प्रभुको चेलाको रूपमा स्वीकार गरिसकेको छ। ख्याल गर्नुहोस्, यहाँनिर प्रभुलाई उसले चाहिँ रब्बी भन्दै गर्दा, गुरु भन्दै गर्दा प्रभुलाई उसले चाहिँ त्यो गुरुको दृष्टिकोणले हेर्दै गर्दा आफूलाई त्यस ठाउँमा म चाहिँ उहाँको शिष्य हुँ, म चाहिँ उहाँको चेला हुँ, म चाहिँ उहाँको अनुयायी हुँ भन्ने ठाउँमा चाहिँ स्वीकार गरिसकेको छ, किनकि उसको प्रभुप्रतिको दृष्टिकोण यही नै हो। अनि अगाडि हामी पाउँछौँ 52मा, हेर्नुहोस् है, अनि येशूले त्यसलाई भन्नुभयो तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि लाग्यो भनेर भनिएको छ। अब यो शब्दलाई ख्याल गरौँला, प्रभुले के भन्नुहुन्छ यो व्यक्तिलाई, तिम्रो बाटो लाग। तर जब हामी अगाडि पढ्छौँ यो व्यक्ति चाहिँ प्रभु येशूको पछि लागेको छ। फेरि यो व्यक्तिले आफू हिँड्ने बाटो चाहिँ प्रभु येशू जुन बाटो हिँड्दै हुनुहुन्छ त्यही बाटोलाई बनाउने निर्णय गरेको छ, किनभने उसको प्रभुप्रतिको दृष्टिकोण यही नै हो कि उसले प्रभुलाई रब्बी भनेर स्वीकार गरिराखेको छ। गुरु भनेको चाहिँ पछ्याउन योग्य व्यक्ति, चेला भनेको चाहिँ अब गुरुलाई पछ्याउने व्यक्ति। अब यहाँनिर प्रभुले चाहिँ यो व्यक्तिलाई भन्नुहुन्छ तिम्रो बाटो लाग बर्तिमाई, तिमीले आफ्नो बाटो आफै रोज्न सक्छौ, तिम्रो बाटो लाग। फेरि अनि यो व्यक्ति वास्तवमा आफ्नै बाटो लागेको, तर उसले रोजेको आफ्नै बाटो चाहिँ येशू जुन बाटो हिँड्नु भएको छ त्यही बाटोलाई बनाउँछ। फेरि हामी मानिसलाई परमेश्वरले कहिले पनि जबरजस्ती गर्नु भएन। जसरी हामी पशुलाई बाँधेर चाहिँ अब डोर्याउँछौँ त्यो प्रकारले परमेश्वरले कहिले पनि हामीलाई चाहिँ जबरजस्ती डोर्याउनु भएन, डोर्याउन चाहनु भएन। उहाँले हामीलाई स्वतन्त्रतामा बनाउनु भएको छ, उहाँले हामीलाई स्वतन्त्र इच्छाहरू दिनुभएको छ। हामी हाम्रो बाटोहरू आफै निर्धारण गर्न सक्छौँ, हामी हाम्रो गन्तव्यहरू आफै निर्धारण गर्न सक्छौँ। अनि यहाँनिर प्रभुले बर्तिमाईलाई पनि त्यही भन्नुहुन्छ तिम्रो बाटो लाग,
अनि यो बर्तिमाई जसले अब यहाँ दृष्टि पाउँदैछ, दृष्टि पाइसकेपछि अब यो व्यक्ति वास्तवमा आफ्नै बाटो लागेको हो, तर त्यो आफ्नै बाटो चाहिँ प्रभु जुन बाटो हिँड्दै हुनुहुन्छ त्यही बाटो उसले बनाउँछ। फेरि यहाँनिर हामी यो व्यक्तिको जीवनबाट यी कुराहरू सिक्दछौँ। फेरि धेरै व्यक्तिले प्रभुलाई सही तरिकाले चिन्न नसकेको कारणले अथवा स्पष्ट दृष्टिकोण व्यक्तिहरूप्रति अथवा व्यक्तिहरूभित्र प्रभुप्रति नभएको कारणले आफ्नो जीवनको मूल्य र मान्यतालाई, जीवनको यात्रालाई चाहिँ निर्धारण गर्न सकेको छैन। तपाईले अर्को ठाउँमा एउटा घटना पाउनुहुन्छ, मत्तीको पुस्तक जसले पल्टाउनु होला, मत्तीको पुस्तक 16 अध्याय, मत्तीको पुस्तक 16 अध्याय त्यसको 13 पददेखि तलको वचनलाई पढ्नु भयो भने एउटा घटना हामी त्यहाँनिर पाउँछौँ। प्रभु येशू ख्रीष्ट आफ्ना चेलाहरूसँगै कैसरिया फिलिपको क्षेत्रमा आउँदै गर्नुहुँदा उहाँले आफ्ना चेलाहरूलाई एउटा प्रश्न सोध्नुहुन्छ। के प्रश्न सोध्नुहुन्छ हामी त्यहाँनिर हेरौँ है त। मत्ती 16 को 13 देखि तलको वचन। हामी सबै यसलाई व्याख्या गर्दैनौँ किनकि हाम्रो टपिक आजको फरक छ अनि यहाँनिर अगाडि हामीले पढ्दै गयौँ भने फेरि मण्डलीको कुराहरू जोडिएको छ, म त्यतातिर यहाँहरूलाई लादिन। तर यहाँनिर मानिसहरूको नजरिया, मानिसहरूको दृष्टिकोण प्रभुप्रति कस्तो थियो भन्ने कुरालाई हामी यहाँनिर पाउँदछौँ। हेर्नुहोस् है, 13 पदमा कैसरिया फिलिपको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्। हेर्नुहोस् है, प्रभु येशूले आफ्ना चेलाहरूलाई सोध्नु भएको प्रश्न चाहिँ के छ भने मानिसहरूले मानिसको पुत्र अर्थात् मानिसहरू भनेको अब सम्पूर्ण इजरायली जातिहरूको विषयमा प्रभुले कुरा गर्दै हुनुहुन्छ। मानिसको पुत्र भनेर चाहिँ आफ्नै विषयमा उहाँले कुरा गर्दै हुनुहुन्छ भनेको ती सम्पूर्ण मानिसहरूले मेरो विषयमा मलाई कसरी चिन्दैछन्, मलाई को हो भनी भन्दैछन्, उनीहरूको दृष्टिकोण कस्तो छ, उनीहरूको मर्पतिको बुझाइ कस्तो छ भनेर प्रभुले यहाँनिर सोध्न खोज्नु भएको। तब हेर्नु 14 पदमा तिनीहरूले जवाफ दिए। अब यहाँनिर प्रभु येशूलाई फरक फरक दृष्टिकोणमा मानिसहरूले चिनिराखेका छन्। यिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले एर्मिया वा अगमवक्ता मध्ये कुनै एकजना हुन् भनी भन्दैछन्। हेर्नुहोस् है, यहाँनिर प्रभु येशू ख्रीष्ट जुन समुदायको बीचमा रहेर सेवकाई गर्दै हुनुहुन्थ्यो, अब यहाँ अहिलेसम्म प्रभु येशूले आफ्नो जीवनमा करिब करिब 3 वर्ष जस्तो सेवकाई गरिसक्नु भयो मानिसहरूको बीचमा। अब तपाईले अगाडि पढ्नुभयो भने पाउनुहुन्छ, अब यहाँ प्रभु येशूले आफ्नो मृत्युको विषयमा अगमबाणीहरू अथवा भविष्यवाणी गर्दै गर्नुभएको कुराहरू हामी पाउँछौँ। यसको मतलब प्रभु येशूले मानिसहरूको बीचमा रहेर सेवकाई गर्नुभएको 3 वर्ष जस्तो भइसकेको छ मोटामोटी। अनि यो 3 वर्षको बीचमा जब प्रभु येशूले मानिसहरूको बीचमा सेवा गर्नुभयो, त्यहाँ उहाँले चाहिँ अद्भुत कामहरू गर्नु भएको छ, अचम्मको कामहरू, छुटकाराको कामहरू, दियावलसबाट पेलिएकाहरूलाई निको पार्ने कामहरू उहाँले गर्नुभयो। अनि त्यो कामहरूलाई मानिसहरूले देखेका थिए अनि त्यो कामलाई देख्दै गर्दा मानिसहरूले प्रभुलाई पछ्याइ पनि राखेका थिए। यहाँलाई स्मरण होस्, प्रभु येशूलाई पछ्याउनेहरूको संख्या चाहिँ अनि हजारौंको संख्यामा हुन्थ्यो, सयौंको संख्यामा होइन, हजारौंको संख्याले मानिसहरूलाई पछ्याइराखेको थियो। तर हरेक व्यक्ति जसले प्रभुलाई पछ्याइराखेको छ त्यो हजारौंको भिडमा हरेक व्यक्तिको चाहिँ प्रभुप्रतिको दृष्टिकोण फरक थियो। हरेक व्यक्तिले प्रभुलाई फरक फरक दृष्टिकोणले चिनिराखेका थिए। अनि यहाँनिर यी मानिसहरूले प्रभुलाई चाहिँ विभिन्न रूपले चाहिँ चिनिराखेका छन्। कसैले प्रभुलाई बप्तिस्मा दिने यूहन्ना भन्दै थिए, किनभने बप्तिस्मा दिने यूहन्ना जेलखानमा परेर उनी मारिए अनि उनको मृत्युपछि येशू प्रभुले आफ्ना चेलाहरूलाई प्रयोग गर्दै गरेर चाहिँ त्यहाँ बप्तिस्मा दिनुभएको घटनाहरू हामी पाउँदछौँ। हुन त अब बप्तिस्मा दिने यूहन्नाको जीवनकालदेखि नै उहाँले बप्तिस्मा दिनु भएको थियो अथवा उहाँको चेलाहरूलाई उहाँले प्रयोग गरेर बप्तिस्मा दिन लाउनु भएको थियो। अनि बप्तिस्मा दिने यूहन्नाको मृत्यु हुन्छ झ्यालखानमा र पनि त्यो काम रोकिएको हुँदैन, उहाँले मानिसहरूलाई शिक्षा दिइरहनु भएको हुन्छ जसरी बप्तिस्मा दिने यूहन्नाले शिक्षा दिए। अनि त्यो कुरालाई देख्दै गर्दा मानिसहरूले चाहिँ प्रभुलाई बप्तिस्मा दिने यूहन्ना जस्तै त्यो दृष्टिकोणमा चिनिराखेका छन्। अनि कसैले प्रभुलाई एलिया भन्दैछन्, किनकि एलियाले चिन्ह र चमत्कारको कामहरू गरेको हामी पाउँदछौँ। प्रभु येशूले पनि त्यही प्रकारले चिन्ह चमत्कारको कुराहरू गर्नु भएको छ। फेरि प्रभु येशूले जसरी 5000 मानिसहरूलाई खुवाउनु भयो, एलियाको जीवनमा पनि हामी देख्दछौँ एलियाले चाहिँ थोरै पिछोबाट चाहिँ अब त्यो अनिकालको समयभरि एक
सारपतको विधवाको घरमा चाहिँ कहिले पनि भोजन नरित्तिने गरी त्यस प्रकारले त्यो पिछोबाट चाहिँ अब भोजन ग्रहण गर्दै गरेको, खाँदै गरेको, त्यो परिवारलाई खुवाउँदै गरेको कुरा हामी पाउँदछौँ। अनि मानिसहरूले त्यो कुरा पनि देखेका थिए कि प्रभु येशूले मानिसहरूको आवश्यकतालाई पूरा गरिदिनु भएको थियो। अनि मानिसहरूले यो पनि देखेका थिए, उहाँले अगमवाणीको कुराहरू पनि बोल्दै हुनुहुन्थ्यो। जसरी यिर्मियाले मानिसहरूको बीचमा चाहिँ, जस्तो इजरायली यहुदी मानिसहरूको बीचमा तिमीहरू शुद्र, तिमीहरूले पश्चाताप गर भन्ने प्रकारको चाहिँ त्यो भावमा यिर्मियाले अगमवाणी बोलेका थिए। येशू प्रभुको पनि अधिकांश तपाईले शिक्षाहरू हेर्नुभयो भने इजरायली मानिसहरूप्रति त्यही नै थियो, पश्चाताप गर, फर्क परमेश्वरतिर, अनि किन तिमीहरू आफ्नो पापमा रहन्छौ, म तिमीहरूको पापको छुटकाराको लागि आएको छु भन्ने प्रकारले उहाँले मानिसहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यो कुरा देख्दै गर्दा मानिसहरूले उहाँलाई यिर्मियाको रूपमा पनि चिन्दै थिए। अनि कतिले प्रभु येशूलाई अगमवक्ताहरू मध्ये एकजना होला, किनकि अगमवक्ताहरूले जस प्रकारले अगमवाणी गर्थे, जसरी ती पुरानो कालका अगमवक्ताहरूले सेवकाई गर्थे, येशूले सेवकाई गर्ने तरिका प्याटर्न पनि त्यही नै थियो, किनकि प्रभु येशू ख्रीष्ट व्यवस्था अनुसार पनि आउनु भएको थियो। अनि मानिसहरूले जब त्यो कुरा देखे तब मानिसहरू भित्र प्रभु येशू प्रति फरक फरक दृष्टिकोण हामी पाउँदछौँ। र आज पनि हाम्रो मण्डलीमा हाम्रो विश्वासीहरूलाई सोध्यौं भने उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा त हामीले पछि सिकाएपछि हरेकले सिकेका हुन्। अब हाम्रै जीवनको पनि अनुभव त्यही नै हो। जुन दिन हामीले प्रभुलाई विश्वास गर्यौं, अधिकांश हामी विश्वासीहरूको जीवनमा अथवा हामी अहिले जो सेवक भएर सेवा गरिराखेका छौं, हामी हरेक अब त्यसमा 100% त नभनौं तर 99% हामी जति पनि छौं, हामीले प्रभु येशूलाई चाहिँ वास्तवमै उहाँ हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भन्ने दृष्टिकोणमा चिनेर पछ्याएका थिएनौं। तर पछि हामीले बिस्तारै प्रभुको वचनहरू सुन्दै जाँदा, बुझ्दै जाँदा, ओ प्रभु येशू चाहिँ चङ्गाइकर्ता मात्रै होइन है, प्रभु येशू चाहिँ निको पार्ने प्रभु मात्रै होइन, तर उहाँ त निको पार्ने प्रभु भन्दा पनि अझ ठुलो हुनुहुँदो रहेछ। उहाँ त हाम्रो पापलाई क्षमा गर्ने प्रभु हुनुहुँदो रहेछ। उहाँ हाम्रो जीवनमा जीवन प्रदान गर्ने प्रभु हुनुहुँदो रहेछ भनेर पछि हामीले त्यो दृष्टिकोणमा प्रभुलाई पछ्याउन थाल्यौं। तर अहिले पनि प्रभु कयौं वर्षदेखि चर्च जाने विश्वासीहरूलाई तपाईँले सोध्नु भयो भने प्रभु प्रतिको उहाँहरूको दृष्टिकोण यही नै हुन्छ, प्रभु निको पार्ने प्रभु मात्रै हो, प्रभु चाहिँ हामीलाई आशिष दिने प्रभु मात्रै हो, प्रभु चाहिँ हामीलाई सुरक्षा दिने प्रभु मात्रै हो, प्रभुमा चाहिँ कुनै पनि कुरा असम्भव छैन, त्यो प्रकारको दृष्टिकोण उहाँहरूको हुन्छ। हामीले प्रार्थना गर्दा प्रभुले दिनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु भएको हुन्छ। र वास्तवमा येशू को हुनुहुन्छ त? वास्तवमा येशूलाई मैले कसरी चिन्नु पर्ने त? वास्तवमा मैले यो जीवनबाट अर्को जीवन प्राप्त गर्नु हो भने, त्यो अर्को जीवनमा म सर्दै गर्दा त्यो अर्को जीवन आशिषित हुनु हो भने मैले यो जीवनमा येशूलाई कुन दृष्टिकोणले हेर्नु पर्ने भन्ने कुरा चाहिँ आज त्यो दृष्टिकोण धेरै व्यक्तिको जीवनमा छैन। अनि यहाँनेर 3 वर्षसम्म सेवकाईमा समावेश भएका, 3 वर्षसम्म येशूलाई हजारौंको भिडले पछ्याइराखेका मानिसहरूको विचार पनि त्यस्तो थियो कि कसैले अब बत्तिसमा दिने यूहन्ना, कसैले एलिया, कसैले यिर्मिया, कसैले अगमवक्ताहरू भनेर भन्दै थिए। अब फेरि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुहुन्छ अनि उहाँले 15 पदमा यसरी सोध्नुहुन्छ, उहाँले तिनीहरूलाई सोध्नु भयो, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? ठिक छ, मानिसहरू त मलाई पछ्याउनेहरू मात्रै हुन्। अब पछ्याउनेहरूले चाहिँ जो मेरो वरिपरि आएर मसँग चाहिँ भिडको रूपमा रहन्छन्, भिडमा भएकाहरूले त मलाई त्यस प्रकारले चिने भने अब तिमीहरू त भिड भन्दा अझै नजिक मसँगै रहेका व्यक्तिहरू हौ। सुन्नुहोस् है, प्रभु येशूले यहाँनिर सोध्न खोज्दै गरेको कुरा चाहिँ के हो भने, अब तिमीहरू मलाई चाहिँ के भन्छौ भनेर सोध्दै गर्दा अब तिमीहरू भनेको त भिड जस्तो होइन, तिमीहरू भनेको त केही समय मलाई पछ्याउने र फेरि आफ्नै घरमा फर्किनेहरू होइनौ, तिमीहरू त कन्टिन्यू मसँग बसिराखेका छौ, तिमीहरू चाहिँ भिडको हिस्सा होइन, तिमीहरू चाहिँ भिडको हिस्सा होइन, तिमीहरू चाहिँ मसँग रहँदै गरेका पात्रहरू हौ। अनि तिमीहरू चाहिँ के भन्छौ, म को हुँ भनेर प्रभुले सोध्दै गर्दा पत्रुसले 16 पदमा जवाफ दिन्छन्, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। हेर्नुस् है, यहाँनेर पत्रुसले प्रभुलाई एकदमै स्पष्टसँग त्यो दृष्टिकोणमा उसले यहाँ प्रभुलाई स्वीकार गरिराखेको छ। र यो दृष्टिकोण प्रभु येशूले भन्नुहुन्छ, यो बुझाइ, यो प्रकाश चाहिँ यो ठाउँमा पत्रुसले जुन शब्द प्रयोग गरे, तपाईँ ख्रीष्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने जुन प्रकाश छ, यो प्रकाश चाहिँ वास्तवमा परमेश्वर पिताले दिनु भएको प्रकाश थियो भनेर येशूले तल एक्सप्लेन गर्नुहुन्छ। र तपाईले तल पढ्दै ल्याउनु भयो भने प्रभु येशूले पत्रुसलाई यसो भन्नुहुन्छ, तिमी पत्रुस हौ, म
मेरो मण्डली यस चट्टान माथि स्थापित गर्नेछु। सुन्नुस् है, अब यहाँनेरि यो चट्टान माथि म मेरो मण्डली स्थापित गर्छु भन्दै गर्दा नि भन्न खोजेको प्रभु येशूलाई कस्तो दृष्टिकोणमा पत्रुसले यहाँनेरि स्वीकार गरे, कुन प्रकाशमा पत्रुसले चाहिँ प्रभुलाई यहाँ स्वीकार गरे, त्यो प्रकाशमाथि त्यो दृष्टिकोणमाथि पत्रुसले अथवा मण्डलीको चाहिँ स्थापना अथवा भविष्यमा पत्रुसद्वारा चाहिँ कस्तो काम हुन जाँदैछ भन्ने कुरा यहाँनिर प्रभुले गर्नुहुन्छ के त भनेको पत्रुसद्वारा नै मण्डली सुरु भएको हो। हुन त हामी जब प्रेरितको पुस्तक 2 अध्याय पढ्दै गर्दा उनको पहिलो प्रचारमा मानिसहरूले विश्वास गरेको हामी पाउँदछौँ, तर यहाँनिर पत्रुस माथि प्रभु येशूले मण्डली बनाउनु भएको छ होइन, तर पत्रुसको जुन कन्फेसन छ, जुन उनको स्वीकार्योक्ति छ, उनको जुन दृष्टिकोण छ प्रभुप्रति, जुन प्रकाश छ प्रभुप्रति, त्यो प्रकाश माथि प्रभुले त्यो प्रकाश चाहिँ चट्टान हो। प्रियो तपाईँ र मेरो जीवनमा प्रभुलाई जसरी हामीले चिनेका हुन्छौँ नि त्यो दृष्टिकोण तपाईँ र मेरो जीवनको चाहिँ त्यो हाम्रो जीवनको चाहिँ जगमा हालिएको चाहिँ चट्टान जस्तै हो। प्रियो हामीले यदि प्रभु येशूलाई चाहिँ स्पष्ट दृष्टिकोणमा चिन्न सकेका छैनौँ, यदि प्रभुप्रति हाम्रो दृष्टिकोण क्लियर छैन भने हाम्रो विश्वासको घरहरू चाहिँ डल्बलिन्छ, हाम्रो जीवनमा आउने कुनै पनि समस्यामा हामी चाहिँ आत्तिन्छौँ, हाम्रो जीवनमा आउने कुनै पनि अप्ठ्यारो परिस्थितिमा हामी स्थिर हुन सक्दैनौँ। तर यदि प्रभुप्रति हाम्रो विश्वास अथवा उहाँ कस्तो हुनुहुन्छ भन्ने स्पष्ट प्रकाश, उहाँप्रतिको हाम्रो दृष्टिकोण क्लियर भयो भने कुनै पनि कुराले हामीलाई चाहिँ त्यसबाट चाहिँ हल्लाउन सक्दैन, त्यसबाट हामीलाई हटाउन सक्दैन। अघि हामीले बर्तिमाईको जीवनमा त्यही कुरा हेर्दै थियौँ, किनकि उसले प्रभु येशूलाई तपाईँ येशू अनि दाउदको पुत्र हुनुहुन्छ भन्ने दृष्टिकोणमा चिनिराखेको थियो। मानिसहरूले उसलाई चाहिँ त्यहाँबाट चाहिँ अब त्यो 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 विश्वासबाट त्यो सत्यताबाट चाहिँ तँ अगाडि नबढ, तँ चुप लाग भनेर कराउँदै थियो, उसको जीवनमा बाधा आउँदै थियो। र पनि उसको विश्वास यति बलियो थियो, प्रभुप्रतिको उसको दृष्टिकोण यति क्लियर थियो, उसको दृष्टि त थिएन, उसले आँखाले देख्न त सक्दैन थियो, र उसको दृष्टि नभए पनि ऊ भित्रको दृष्टिकोण प्रभुप्रति यति क्लियर थियो, उसले प्रभुलाई त्यो प्रकारले चिनिराखेको थियो। र मानिसहरूले उसलाई चाहिँ चुप लाग भनेर हकारदै गर्दा पनि उसले चाहिँ अझ ठुलो स्वरले प्रभुलाई चाहिँ पुकारदै गरेको हुन्छ, अझ गहिरिएर प्रभुमा उसले चाहिँ आफ्नो प्रार्थनालाई समर्पणतामा उसले चढाइराखेको हुन्छ। फेरि अनि त्यस प्रकारको जीवन प्रभु हाम्रो जीवनमा पनि चाहनुहुन्छ। फेरि जब प्रभुले हामीलाई बोलाउनुहुन्छ, हामी हरेक बोलाइएको जीवनमा अथवा हरेक व्यक्ति जो प्रभुले बोलाउनु भएको छ, हामी हरेक बोलाइएकाहरूको जीवनमा प्रभु यो पनि चाहनुहुन्छ कि हामीले पुरानो जीवनलाई त्यागोस्। अनि यो पुरानो जीवनलाई यो एक व्यक्तिले त्यतिखेर मात्रै त्याग्न सक्छ जतिखेर त्यो व्यक्तिले प्रभुप्रति एउटा स्पष्ट क्लियर पिक्चर राख्छ कि म जुन प्रभु कहाँ जाँदैछु त्यो प्रभुले चाहिँ मलाई नयाँ बनाउनुहुन्छ र उहाँले मलाई नयाँ बनाउँदै गर्दा मलाई फेरि पुरानो जीवनको, पुरानो पेसाको, पुरानो कुनै पनि कुराको आवश्यकता पर्दैन भन्ने कुरा चाहिँ त्यो दृष्टिकोणमा उसले प्रभुलाई बुझेको हुनुपर्छ। फेरि अनि प्रभु येशूले आफ्नो बाटो लाग भनेर जुन शब्द बर्तिमाईलाई भन्नुभयो, त्यहाँनेरि प्रभुप्रति उसको दृष्टिकोण यही नै थियो, उहाँ मेरो रब्बी हुनुहुन्छ, उहाँ मेरो गुरु हुनुहुन्छ, अनि उहाँ मेरो गुरु हुँदै गर्दा म अलरेडी उहाँको चेला हुँ, अनि चेलाले गुरुलाई पछ्याउँछ। प्रियहरू अनि त्यो दृष्टिकोण प्रभु हाम्रो जीवनमा पनि चाहनुहुन्छ। आउनुहोस् प्रियहरू छोटो प्रार्थना गरौँ, यो सन्देशलाई म यहाँनेरि राख्न चाहन्छु। हामी सानो प्रार्थना गरौँ, त्यसपछि फेरि हाम्रो रुबिन अङ्कलले अगाडि हामीलाई दोहोऱ्याउनु हुनेछ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो बिहानीको समय, हामी आफैलाई तपाईँको हातमा सुम्पिन्छौँ प्रभु। धेरै पटक तपाईँ प्रभु प्रतिको स्पष्ट प्रभु त्यो क्लियर प्रभु त्यो पिक्चर हाम्रो प्रभु दृष्टिकोणमा हामीले ल्याउन नसक्दै गर्दा तपाईँ प्रभु प्रतिको बुझाइहरू हाम्रो मनमा अपुरो भइराखेको हुन्छ। हामी धेरै पटक प्रभु जसरी मानिसहरूले तपाईँलाई पछ्याइराखेका थिए, मानिसहरूको भिड तपाईँ प्रभुको पछि थियो, तर त्यो भिडमा हुनेहरू हरेकले तपाईँलाई फरक दृष्टिकोणले प्रभु अनि पछ्याइराखेका थिए। तर वास्तवमा तपाईँ जो हुनुहुन्थ्यो, जस्तो हुनुहुन्थ्यो त्यो दृष्टिकोण प्रभु अनि पत्रुसले त्यहाँनिर प्रकट गरेको हामी पाउँदछौँ। अनि बर्तिमाईको जीवनमा हामीले त्यो कुरा पायौँ प्रभु। बर्तिमाईको जीवनमा उनले तपाईँलाई जस्तो दृष्टिकोणले प्रभु, उसको दृष्टि नभए तापनि उसको दृष्टिकोण जस्तो थियो प्रभु, त्यही प्रकारको दृष्टिकोण तपाईँ प्रभुले हामीलाई पनि दिनुभएको होस्। तपाईँ प्रभु प्रति हामीलाई स्पष्ट प्रभु त्यो क्लियर पिक्चर तपाईँ प्रभुले दिनुभएको होस्। तपाईँ प्रभु प्रति हाम्रो मनमा, हाम्रो भावनामा, हाम्रो विचारमा प्रभु एउटा स्पष्ट प्रभु दृष्टिकोण तपाईँ प्रभुले हालिदिनु भएको होस्। प्रभु यो दृष्टिकोणमा हामी जिउन सकौँ जसले आज मलाई बोलाउनु भएको छ,
उहाँले मलाई नयाँ बनाउँदै हुनुहुन्छ। म अब पुरानो जीवनमा फर्केर जाँदिन, म पुरानो जीवनमा फर्केर जानु पर्दैन, मलाई पुरानो कुराको आवश्यकता पर्दैन, किनकि मलाई बोलाउने प्रभुले मलाई आज नयाँ बनाउँदै हुनुहुन्छ भन्ने त्यो दृष्टिकोणमा प्रभु तपाईलाई पछ्याउनको लागि, तपाईको नजिक आउनको लागि हामीलाई सहायता गर्नुहोस्। तपाईँ हिँड्नु हुने बाटो, तपाईले देखाउनु भएको बाटो, तपाईको पाइला जहाँ तपाईले टेक्नु भयो त्यो पाइलालाई पछ्याउने जीवन हामीलाई तपाईँ प्रभुले दिनु भएको होस् भनिकन प्रार्थना गर्दछौँ। अनि यो सबै कुरा हुनको लागि प्रभु तपाईँ प्रभुप्रति हाम्रो दृष्टिकोण क्लियर हुनुपर्दछ, हाम्रो विचारहरू स्पष्ट हुनुपर्दछ। हाम्रो प्रभु दृष्टिकोणले नै, तपाईँ प्रभुप्रतिको हाम्रो दृष्टिकोणले नै हाम्रो बिलिफ सिस्टमलाई निर्माण गर्दछ। त्यसैले प्रभु हामी प्रार्थना गर्छौँ, हामीले तपाईलाई कसरी विश्वास गर्ने भन्ने कुरा, हामीले तपाईलाई कसरी चिनिराखेका छौँ भन्ने कुराले निर्धारण गर्ने भएको हुनाले तपाईँ प्रभुलाई स्पष्टसँग चिन्नको लागि, तपाईँ प्रभुप्रति हाम्रो दृष्टिकोण क्लियर हुनको लागि प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ।